परिचय पुग्न सकेको छैन र हामी एउटा पोलिटिकल सल्युसनमा आइपुगेको छैनौँ. मुख्यमन्त्री महाशयले नै नवन्नाको मिटिङमा बारम्बार यो दोहोऱ्याउनु भएको हो कि तपाईँहरूले एउटा प्रपोजल एउटा फर्मुलाको रूपमा कि तपाईँहरूलाई चाहिँ तपाईँहरूले पोलिटिकल सल्युसन भन्नुहुन्छ के हो तपाईँहरूको पोलिटिकल सल्युसन त्यो प्रपोज गर्नुभन्दा अन्य पार्टीहरूले पोलिटिकल सल्युसन प्रपोज गर्नै सकेन. अन्य पार्टीको के कारण अब मुख्य धारामा भएको पोलिटिकल पार्टीहरूले यस्तो पोलिटिकल सल्युसनहरू प्रपोज गरे त्यो त आउटराइट चिफ मिनिस्टरले फर्स्टै दिनमा रिजेक्ट गर्नुभएको थियो कि गोर्खाल्यान्ड भन्ने यहाँ हुँदैन. अपार्ट फ्रम गोर्खाल्यान्ड एउटा संवैधानिक एउटा कन्स्टिट्युसनल ग्यारेन्टी बोकेको एउटा राम्रो व्यवस्था दीर्घकालीन शान्तिको लागि पर्पेचुअल पिस पर्पेचुअल हार्मोनीको लागि एउटा हामीलाई व्यवस्था हुनुपर्ने हो यहाँनिर. र चुनाव त आउँछ जान्छ अब खासै हो हामी त्यति सिरियस छैनौँ यसै कारण हाम्रो इलेक्सनको कसरत छैन. हामी चाहिँ मुद्दाको लागि मुद्दालाई कसरी अगाडि बढाउनु योलाई कसरी प्रयोग गर्नु यो कुराहरूमा हाम्रो चर्चा परिचर्चाहरू हुँदैछ. आज पनि हाम्रो स्टेरिङ कमिटीको दोस्रो मिटिङ भयो यसमा पनि अब संवैधानिक विस्तारको लागि हो चुनाव एउटा धर्म हो यसमा अब हामीभन्दा ज्यादा इन्ट्रेस्टेड जनता पनि छ अरू अन्य दलहरू पनि छ पर्यवेक्षकहरू छ राजनीतिक समालोचकहरू छ कि सबैले भन्दैछ अहिले सबैको मुखमा त्यही छ कि यसपालिको चुनावमा जीएनएलएफले एउटा निर्णायक भूमिका निभाउने. यो प्रत्येक चुनावहरूमा तपाईँहरूले एउटा टिएमसीलाई सघाउने गर्नुभएको थियो. योपालि जुन चाहिँ सुन्नुमा उठ्छ जीएनएलएफ पार्टीले आफ्नो जहाँ यहाँको सन अफ द सोइल एउटा क्यान्डिडेट आफ्नै क्यान्डिडेट दिने भन्ने हेर्नुहोस् प्रत्येक चुनावमा हामीले टिएमसीलाई सघाएको होइन हामीले अहिलेसम्म टिएमसीलाई तीनवटा चुनावमा अनकन्डिसनल सपोर्ट दियो. त्यो एमपी पहिलाको 2014 लोकसभा इलेक्सनमा हाम्रो पूर्व अध्यक्ष अतुल्य सुभाष घिसिङजी हुँदा एउटा भाइचुङ भुटियालाई दार्जिलिङको तत्कालीन राजनीतिक परिस्थितिमा सघाउनु भएको त्यो एउटा इतिहासमा या जिनेर पार्टीको इतिहासमा त्यो उहाँको सबैभन्दा हामी के विश्वास गर्थ्यौँ त्यो वाइजेस्ट पोलिटिकल डिसिसन हो. 2014 जस्तै हामीले सघायो त्यस्तै चुनाव हारे पनि हामीले राजनीति जित्यौँ र डेमोक्रेसी फर्क्यो पहाडमा धेरै दलहरूले राजनीति गर्ने खुल्ला जग्गा पाए यो थियो. त्यो पछि अब एउटा हामीले एउटा एउटा फ्रेन्डसिपलाई एउटा अलायको धर्म निभाएर किनभने हाम्रो अलायन्स थियो त्यति बेला गोर्खा जनमुक्ति मोर्चाको अलायन्स बिजेपीसँग हुनाले गर्दा हाम्रो पनि एउटा राष्ट्रिय दलसँग एउटा अलायन्स हुनुपर्ने थियो. हामीले पनि एउटा बिसाउने भुइँ टेक्ने हाँगा टेक्ने भुइँ र एउटा समात्ने हाँगा चाहेको हुनाले हामी टिएमसीसँग त्यति बेला अलायन्समा थियो. त्यो सिचुएसनको माग थियो तर त्यो पछि म्युनिसिपल चुनावमा पनि हाम्रो एउटा अलायन्स थियो किनभने त्यहाँ सत्तारूढ दल गोर्खा जनमुक्ति मोर्चा विमलज्यूको थियो त्यो एउटा स्ट्रङ थियो र राजनीतिमा त्यो हुन्छ. अन्त अहिले 2017 बादमा यो राजनीतिक समीकरणहरू इक्वेजनहरू बदलेर गयो र अब हाम्रो यो पालिको चुनावमा सन अफ द सोइल भन्ने डिमान्ड त छ तर म व्यक्तिगत रूपमा पनि र पार्टीको पनि के टेक छ भने सन अफ द सोइल भन्ने भूमिपुत्र भनौँ भूमिपुत्रीहरू पनि यहाँ इन्ट्रेस्टेड छ र त्यो इन्ट्रेस्ट मात्र देखाएर हुँदैन सेन्टिमेन्टल भएर मात्र हुँदैन त्यस्तो त हामीले कति पठायो पठायो नि रतनलाल ब्राह्मीण केबी छेत्रीदेखि लिएर दवा नर्बुलादेखि लिएर आदि राईहरू पठाएको हो नि त दिग्गज पार्लियामेन्टेरियनहरू भएर आयो तर के अचिभमेन्ट भयो उनीहरू एउटा जेनरल नलेज खालि भयो इतिहासमा छैन उनीहरूको नाम उनीहरूले केही गर्नु सकेन जिरो आवरमा पनि क्वेसन उठाउनु सकेन एकजनाले पनि प्राइभेट मेम्बर बिल उठाउनु सकेन हो अन्य अन्य राजनीतिक दलहरूको पनि हामीले ल्यायौँ घन्टौकेदेखि लिएर इन्द्रजित खुल्लरदेखि लिएर अहिले आलुवालिया सब फेटावालासम्म हामीले ल्यायौँ तर एक्सपिरियन्सेसहरू हाम्रो ब्याड थियो. त्यति बेलाको राजनीतिक दलले नै सठिक रूपमा एमपीलाई चलाउनु नसक्दा जब हामीले दवा नर्बुलालाई एउटा इन्द्रजित खुल्लरलाई हामीले एउटा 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 गोर्खाल्यान्ड आन्दोलनमा 88 जब अकर्ड भयो 86 आन्दोलनमा एउटा इन्टिमिडिएटरी गरेर एउटा इन्टरलोकुटर गरेर एउटा राम्रो भूमिका निभाइदिएको थियो उहाँले दिल्लीसँग कलकत्तासँग र पार्टीसँग लाइजो बनाउँदै आपाले त्यति बेला आउट अफ गट्सी एउटा फ्रेन्डसिपको रूपमा उहाँलाई एउटा वरिष्ठ पत्रकार इन्द्रजित खुल्लरलाई टिकट दिएको हो. बादमा दवा नर्बुलालाई सघाउँदा पनि हाम्रो एजेन्डा थियो सिक्स सेड्युलको
अनि दवानरपुरलाई एमपी हुँदा उसले पनि त्यति बेला दिल्लीमा गएर सपोर्ट गरेको सिक्स सेड्युलको बिल. यसै कारण सिक्स सेड्युलको बिल स्टेटबाट पास भएर दिल्लीको क्याबिनेट अप्रुभल भयो. ल मिनिस्टरले भेटिङ गरेर होम मिनिस्टरले बिल बनाइसकेपछि पार्लिमेन्ट्री पार्लिमेन्टमा इन्टरभ्युज हुँदा स्ट्यान्डिङ कमिटीमा गयो. स्ट्यान्डिङ कमिटीले पनि राम्रो रिपोर्ट दियो. बिल त अहिले पनि छ नि, त्यो त जिउँदैछ. ऊ त्यो एमपीले काम गर्यो, डेलिभर गर्नु सक्ने. गोर्खाल्यान्ड त पस्किएर ल्याएर खुवाउनु पर्ने चिज हो नि. अब हामीले दिल्लीमा भूमिपुत्र भूमिपुत्री पठाउँछौँ तर इट हेज नो सिग्निफिकेन्स, किनभने 554 एमपीको जग्गामा एउटा हाम्रो दार्जिलिङबाट कुनै पनि नेसनल पार्टीको एफिलिएसन बिना एउटा इन्डिपेन्डेन्ट एमपी गएर त्यो नपठाएको बराबर हो. तर एउटा नेसनल पार्टीको या कुनैसँग एउटा साँठगाँठ या कन्सेन्सस क्यान्डिडेट या के गरेर पठाएको छ त्यो भूमिपुत्रमा चाहिँ त्यस्तो हाम्रो उयो छैन. र जिएनएल पार्टीको म अप्सनै अप्सन भएको पार्टी छ. हाम्रो डोरहरू क्लोज छ, हामी नेगोसिएसनमा पनि छौँ, बातचितमा पनि छौँ, हामी हेर्दैछौँ. र छैटौँ अनुसूचीको मुद्दालाई कुनै पनि पार्टीले एउटा टेकुवा दिने, हाम्रो मुद्दालाई अगाडि बढाउने, यो पार्टीको लागि हाम्रो डोरहरू ओपन छ. र त्यो कहिले पनि मिल्नु सकेन भने त अलवेज हाम्रो पार्टीमा छ, हाम्रो पार्टीमा राम्रो राम्रो क्यान्डिडेट्सहरू छ. हामी केही कन्सेन्समा आएर त्यो समयमा, किनभने अहिले त्यो त मार्चमा नोटिफिकेसन हुन्छ, इलेक्सन कोड अफ कन्डक्ट लाग्छ, अहिले नै आफ्नो पत्ता खोल्नु चाहिँ एकदम फुलिस हो. त्यो चाहिँ पोलिटिकल इम्मेच्योरिटी भन्छ. र आप्पाले चाहिँ जहिले पनि अन्तिममा सो गर्नुहुन्थ्यो, जसकोमा पत्तै छैन त्यसले त अगाडि सो गरिदिइहाल्छ, उसले त चाल चल्नु भएन, ऊ त उसले त गुमाउने हो. तर हाई कार्ड लिएर बस्नेहरू, एकदम ठुलो कार्ड लिएर बस्ने र खेलाडीहरूले चाहिँ अन्तमा खालि आफ्नो कार्ड डिस्कोर. अहिले छ नि यहाँनिर इमेच्योर मान्छेहरूले को क्यान्डिडेट यो क्यान्डिडेट, त्यो सबै यो राजनीतिक इमेच्योरिटी हो. यो अब भोलि सिएम आउनुहुन्छ, यो कतिवटा विषय लिएर, यो सिक्स सेड्युल विषय लिएर फेरि उयो गर्नुपर्छ भने यो तपाईँहरू के हेर्नु. सिएम आउनुहुँदैछ, सिएमको इच्छा हो. अगर सिएमले चाहनुहुन्छ हामीलाई रिप्रेजेन्टेसन गर्नु बोलायो भने हामी छौँ, हाम्रो आफ्नो मागहरू लिएर आफ्नो कुराहरू भन्नु हामी जानुको लागि तयार छौँ. किनभने स्टेट गभर्मेन्टसँग हाम्रो केही नै मतभेद छैन, पार्टीसँग होला. हामी ब्रिगेडमा त गएनौँ, तर ब्रिगेड स्वयं आएर हामीलाई बोलाउँछ भने हामीलाई त्यहाँ जानु केही मतलब छैन. बिकज चिफ मिनिस्टर ममता ब्यानर्जी चाहिँ टिएमसीको नेसनल प्रेसिडेन्ट हुनुभन्दा अगाडि चाहिँ बङ्गालकी मुख्यमन्त्री हुन्, र हामीलाई स्टेट गभर्मेन्टसँग बात गर्नु चाहिँ कुनै हिचकिचाहट पनि छैन. त्यसमा हामीलाई हामी स्वागत गर्छौँ. इनकेस उहाँले हामीलाई बोलाएको खण्डमा, हामीसँग भेट्नु चाहेको खण्डमा जिएनएलएफ पार्टी तत्पर छ. हामी आफ्नो मागहरू, हामी आफ्नो कुराहरू उहाँसँग राख्न चाहन्छौँ.